हामीले कन्ट्र्याक्टमा चाहिँ के थियो र कति पर्सेन्ट छ कन्ट्र्याक्टमा तपाईँको ऊ त्यो पार्ट सिभिल वर्क र उताको त्यो दायाँ बायाँको बागमतीको कुराले गर्दाखेरि हामीले लगभग चार चार आठ मिटर आठ आठ मिटर चाहिँ दुवैतिर दायाँ बायाँ छोड्नु पऱ्यो र हामी त्यसै कारण त्यो प्लस यो कोरोनाको कारणले मात्र यो फिनिसिङहरू नसकेको हो. यो ग्राउन्ड काम हामीले सबै भेरिएसनमा गरेको हो र यसको अरू हामीले कन्ट्र्याक्ट गरेको अनुसार बाहिरको सोलिङ सिलिङ मात्र सोलिङहरू मात्र बाँकी हो. लगभग 90% हाम्रो काम सकिसक्यो. हाम्रो यो काम सुरु भएको कहिले? काम सुरु भएको दुई वर्ष भयो, साढे दुई वर्ष भयो काम सुरु भएको. अब कति समय लाग्ला त यो पूर्ण रूपमा? कोरोनाकोले गरेर अब मान्छे बल्ल लिएर आयौँ कसो कसो गरेर. कोरोना सिद्धिएपछि हामीले अब दुई महिनाभित्र सबै काम सक्न सक्छौँ. 10% काम बाँकी. यो प्याराफिट जुन बनिरहेको छ होइन, पहिला चाहिँ हामीले एकतिर मात्र दुईतिर चाहिँ एकदम स्थायी अस्थायी प्याराफिट थियो. अहिले स्थायी प्याराफिट भनेपछि दर्शक क्षमता चाहिँ के कस्तो छ? अब वास्तवमा दर्शक क्षमता डिजाइन गर्दाखेरि 10,000 क्यापेसिटीको डिजाइन गरेको हो. तर अब यो चेयरले गरेर यो स्पेसहरूले खाएपछि अलिकति गर्दाखेरि जम्मा हाम्रो 7,000-7,500 चाहिँ फुलफिल हुन्छ. बजेट चाहिँ कति विनियोजन गरेको थियो यो प्रोजेक्टको लागि? बजेट 30 करोडको विनियोजन गरेको. अब कति खर्च पुगेन अथवा अपुग्छ के छ अहिले अवस्था चाहिँ? अहिलेसम्मलाई चाहिँ यो दायाँ बायाँको कम भएकोले चाहिँ अहिले चाहिँ सम्म पुगिरहेछ खर्च चाहिँ. अनि यो जुन अब यो कन्स्ट्रक्सन भयो होइन, अब मैदानको छुट्टै पार्ट होला. यो मैदान त अब खेल्नलाई खेल्न योग्य भने चाहिँ कति समय लाग्छ? मैदान खेल्न छ भनेको अब यो लगभग अब एक महिनामा यो सबै काम सकिन्छ र बिउ रोप्न सुरु हुन्छ भने चाहिँ 4 महिनापछि सुरु हुन्छ खेल्नु. दैनिक कति जनशक्ति प्रयोग भइरहेछ कति जति? दैनिक कोरोना भएर पहिला धेरै थियो, अहिले चाहिँ लगभग 40 जनाको सुरु भएर नर्मल भएको भए चाहिँ भनौँ. कोरोना नभएको भए हामी ह्यानओभरै गरेर जाने परिस्थिति थियो. ग्रासमा बिउ मात्र फाइनल गर्न बाँकी अरू सबै काम सक्यो. तपाईँहरूले चाहिँ तपाईँहरू कुन कम्पनी कुन हो र तपाईँले राखेपछिसँग चाहिँ कति वर्षमा गरेर एग्रिमेन्ट गर्नुभएको थियो? अब एग्रिमेन्ट अब विविध कारणले गरेर बारी छिरेर विविध कारणले गरेर डिजाइन चेन्ज भएर यसले यो बागमतीले गरेर काम रोकेर त्यो कारणले चाहिँ काम ढिला भइरहेको हो. त्यसो न यो चाहिँ दाफे प्रेरा प्रतिष्ठाले जेबीमा काम लिएको र तर लिड चाहिँ प्रतिष्ठाले गरिरहेको. Hello, this is Vikesh Kutu, National Football Goalkeeper, and you are watching HamroKhelkud.com. Please like, comment and subscribe.